नमस्कार, इस खैरानी नगरपालिका द्वारा संचालन गरिएको अनलाइन भर्चुअल क्लास में ग्रेट टीवी चैनल हेरेर बस्नुभएका वा ग्रेट एफएम सुनेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म विज्ञान शिक्षक उमेश चौधरी। आज मैले क्लास सिक्स को फोर्स एंड मोशन भन्नी लेसन टू लाई अध्यापन गर्नेछु। यसमा चाहिँ विद्यार्थी भाई बहिनीहरूले आफूलाई आवश्यक पर्ने कापी किताब कलम लिएर तयारी अवस्थामा बस्नु हुनको लागि म हार्दिक अपिल गर्न चाहन्छु। आज हामीले पढ्ने पार्ट फोर्स एन्ड मोसन जुन युनिट टू हो त्यसमा चाहिँ हामीले जान्न पर्ने कुराहरू मैले यहाँ एउटा एउटा गरेर भन्नेछु। यसलाई चाहिँ ध्यान दिएर सुन्नु होला। सुरुमा हामीले यस फोर्स एन्ड मोसन पार्टमा जान्न पर्ने कुरा छ डिफाइन फोर्स। टु डिफाइन फोर्स, बललाई परिभाषित गर्न। त्यसै गरेर अर्को पोइन्ट मेजरमेन्ट अफ फोर्स एन्ड इट्स युनिट, बललाई मापन गर्न र त्यसका एकाइहरूको बारेमा पनि जान्नेछौँ। त्यसै गरेर अर्को पोइन्ट रहेको छ इफेक्ट्स अफ फोर्स, बलको असरहरू के छन् त, बलबाट हामीले के गर्न सक्छौँ त, ती कुराहरू पनि हामी जान्नेछौँ। र अन्तमा चाहिँ डिफ्रेन्ट टाइप्स अफ मोसन, बलले गर्दाखेरि कुनै वस्तुमा चाल उत्पन्न हुन्छ र त्यस्ता चालहरू कस्ता कस्ता हुन्छन् त भन्ने कुरा चाहिँ हामी पढ्नेछौँ। अब ढिला नगरी सुरुको पोइन्ट टु डिफाइन फोर्स भन्नतिर मैले लैजान चाहन्छु। यसको लागि हामीले मुख्य गरेर दुईटा कुरालाई याद गर्न पर्ने हुन्छ। बल लगाउँदाखेरि चाहिँ पुस अथवा पुल, हामीले के चिजलाई धकल्छौँ अथवा तान्छौँ। यो बन्दाबन्दीको अवस्थामा भाइ बहिनीहरूले आफ्नो घर परिवारमा आमालाई अथवा भान्सामा काम गर्नुहुने जो कोहीलाई पनि तपाईँहरूले केही काम गरेर सघाउनु भएको होला। जस्तो कहिलेका तपाईँहरूले पानी ल्याइदिनुहुन्छ होला, कहिलेकाहीँ चाहिँ केही काटिदिनुहुन्छ होला तरकारीहरू। हो त्यो काम गर्दाखेरि पानी ल्याउने बेलामा तपाईँहरूले के गर्नुहुन्छ भन्दा पानीलाई उठाउनुहुन्छ अथवा अरू कुर्सीहरू सार्नु पर्दाखेरि तपाईँहरूले तान्नुहुन्छ। हो त्यहाँनिर हामीले के प्रयोग गऱ्यौँ त भन्दा त्यहाँनिर हामीले बल प्रयोग गरेका हौँ। त्यसै गरेर मैले विद्यार्थी भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भन्दा थोरै बल लगाएर सबै कामहरू गर्न सकिँदैन। जस्तो कि कहिलेकाहीँ कुनै ठुलो चिजलाई हामीले धकल्न पर्ने हुनसक्छ अथवा तान्न पर्ने हुनसक्छ। त्यो सबै चिजलाई हामीले आफ्नो फोर्सले तान्न अथवा धकल्न सक्दैन र साना साना चिजहरूलाई चाहिँ हामीले सक्छौँ, होइन त? हो, त्यसैले बल भनेको के हो भन्ने कुरा जानौँ त। अब बललाई चाहिँ हामी यसरी परिभाषित गर्न सक्छौँ, द एक्सटर्नल एजेन्ट द्याट चेन्ज अर ट्राइज टु चेन्ज द स्टेट अफ एन अब्जेक्ट इज कल्ड फोर्स। यसलाई टिप्नु होला विद्यार्थी भाइ बहिनी, मैले फेरि दोहोऱ्याउन चाहे फोर्स, द एक्सटर्नल एजेन्ट द्याट चेन्ज अर ट्राइज टु चेन्ज द स्टेट अफ एन अब्जेक्ट इज कल्ड फोर्स। त्यसै गरेर यसलाई हामीले नेपालीमा लेख्न सक्छौँ, स्थिर अवस्थामा रहेको वस्तुलाई चलाउने वा चलाउन खोज्ने र गतिशील वस्तुलाई रोक्ने वा रोक्न खोज्ने चेष्टालाई बल भनिन्छ। अवश्य पनि विद्यार्थी भाइ बहिनीहरू, बलले केही चिजलाई चाहिँ चलाउन खोज्छ। अब बल त्यो वस्तुको वेटभन्दा बढी भयो भने त्यो वस्तु चल्छ र कम भयो भने त्यो वस्तु चल्दैन। यसरी हामी बललाई परिभाषित गर्न सक्छौँ। अब अर्को पोइन्टतिर जाउँ। यस फोर्स एन्ड मोसनमा जान्न पर्ने अर्को पोइन्ट मेजरमेन्ट अफ फोर्स, बललाई कसरी मापन गर्ने हो। विद्यार्थी भाइ बहिनी, बललाई हामीले सिधै रूपमा एउटा पुस्तकको लम्बाइ मापन गरे जस्तै मापन गर्न सक्दैन। त्यसको लागि हामीलाई चाहिँ कुनै एउटा सूत्र चाहिन्छ, फर्मुला चाहिन्छ। मेजरमेन्ट अफ फोर्स
जान्नभन्दा अगाडि चाहिँ हामीले के गरौँ के जानौँ भन्दा फोर्सले गर्दाखेरि कुनै वस्तुमा चाल उत्पन्न हुन्छ अथवा चाल अवस्थामा रहेको वस्तुलाई त्यसले रोक्छ स्थिर अवस्थामा ल्याउँछ। अब यहाँनिर हामी के जानौँ भन्दा बललाई मापन गर्ने डिभाइस साधारण उपकरण भनेको यो स्प्रिङ ब्यालेन्स हो। अब त्यसलाई यो स्प्रिङ ब्यालेन्सले चाहिँ कस्तो केसमा काम गर्छ भन्दा केही चिजलाई हामीले जोख्दाखेरि अथवा त्यसको तौल लिँदाखेरि चाहिँ यसले बलको रूपमा त्यसलाई मेजर गरिदिन्छ। तर बल जहिले पनि पृथ्वीको गुरुत्वाकर्षण ग्राभिटीको एगेन्स्टमा मापन गरिने मात्र हुँदैन, बल चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भन्दा होरिजेन्टल केसमा फोर्सलाई मापन गर्दाखेरि हामीले एउटा नयाँ पोइन्टलाई जान्नुपर्ने हुन्छ, त्यसको नाम रहेको छ प्रवेग, इङ्ग्लिसमा एसिलिरेसन। अब एसिलिरेसन भनेको के हो त भन्दा बल लगाउँदाखेरि हामी कुनै एउटा वस्तुको गतिमा परिवर्तन गर्न सक्छौँ। मानौ एउटा साइकललाई चलाउँदाखेरि हामी रेस अवस्थाबाट सुरु गऱ्यौँ, त्यो स्थिर अवस्थाबाट चलाउन सुरु गऱ्यौँ, पछि त्यसमा हामीले बल लगाइसकेपछि त्यो साइकलको गति चाहिँ के हुन्छ भन्दा बढ्छ कुनै, र त्यो गति बढ्नको लागि कुनै सर्टेन निश्चित समय लाग्छ। हो यसरी सुरुको अवस्थाको गति र अन्तिम अवस्थाको गतिलाई मेजर गरिसकेपछि अन्तिम अवस्थाको गति घटाउ सुरुको अवस्थाको गति र त्यो घटाउँदाखेरि जति आउँछ त्यसलाई समयले भाग गरिदियौँ भने त्यसलाई हामी भन्छौँ प्रवेग। भनेको प्रवेगलाई यदि हामीले डिफाइन गर्नु पर्यो भने चाहिँ एकाइ समयमा गतिमा भएको परिवर्तनलाई चाहिँ प्रवेग भनिन्छ। अब यहाँनिर एउटा मैले चित्र लिएर आएको छु, यो चित्रमा के छ त भन्दा एउटा कार सुरुको अवस्थामा रेस्ट अवस्थामा छ मानौँ, र अन्तमा सर्टेन टाइम समय टी पछि उसको भेलोसिटी सर्टेन होला, जस्तो सुरुमा जिरो छ भने अन्तमा मानौँ 10 भयो, र यो भेलोसिटी चेन्ज हुनलाई चाहिँ 5 सेकेन्ड लाग्यो मानौँ। अब 10 फाइनल भेलोसिटी माइनस इनिसियल भेलोसिटी सुरुको अवस्थामा रेस्टमा छ त्यसैले त्यो जिरो हुन्छ, 10 - 0 डिभाइड बाई टाइम टी, यसरी क्यालकुलेसन गरेर 2 m/s² चाहिँ यसको प्रवेग हो। अब यहाँनिर यो कारमा कति बल लाग्यो भन्ने कुरा जानकारी गर्न थाहा पाउनको लागि हामीलाई यो कारको मास अर्थात् पिण्ड पनि चाहिन्छ। अब यो कारको पिण्ड सर्टेन होला मानव यम होला र एसिलिरेसन ए, त्यसले जनाउँदाखेरि चाहिँ हामीलाई के हुन्छ भन्दा फोर्स क्यालकुलेट गर्ने फर्मुला चाहिँ यफ इक्वल्स टु मास मल्टिपल एसिलिरेसन, अर्थात् यसलाई टिप्नुहोस् यफ इक्वल्स टु यम ए, यम भनेको पिण्ड मास र ए भनेको एसिलिरेसन प्रवेग। अब यहाँनिर विद्यार्थी भाइ बहिनीले के बुझ्नुहोस् भन्दा यो एसिलिरेसन चाहिँ कस्तो केसमा भयो त भन्दा होरिजेन्टल केसमा कुनै चिज तेर्सो रूपमा चलिरहेको छ। अब अर्को केस पनि हुन्छ, जस्तो कुनै चिजलाई हामीले आकाशतिर फाल्यौँ भने मानव एउटा बललाई हामीले आकाशतिर फाल्यौँ, सर्टेन टाइमपछि सर्टेन हाइट पुगेपछि त्यो के हुन्छ त आफै फेरि पृथ्वीतिर नै खस्छ, भनेपछि पृथ्वीको पनि आफ्नो केन्द्रतिर तान्ने एउटा बल छ। हो त्यो बल क्यालकुलेट गर्नको लागि त्यो बल मापन गर्नको लागि चाहिँ हामीलाई अर्को फर्मुला लगाउनु पर्ने हुन्छ, त्यो भनेको यफ इक्वल्स टु यम जी। अघि यफ इक्वल्स टु यम ए थियो, ए भनेको होरिजेन्टल केसमा भयो, अब यहाँ हामीले जी राख्यौँ, जी भनेको चाहिँ कस्तो केसमा रहेछ भर्टिकल केसमा, केही चिज चाहिँ ठाडो मोसन हुँदाखेरि ठाडो अवस्थामा चाल हुँदाखेरि चाहिँ यम जी लगाउनु पऱ्यो। यो जी भनेको चाहिँ पृथ्वीको गुरुत्व प्रवेग हो, यसको भ्यालु पनि टिप्नुहोस् जीको भ्यालु 9.8 m/s², यसलाई टिप्नु होला।
यहाँ हमें के जाने भादा वस्तु को चाल अनुसार यदि ओरिजेन्टल में छफ इक्वल्स टू यम ए लगन पर्ने हो रो भर्टिकल केस यफ इक्वल्स टू यम जी लगन पर्ने हो। अब अर्क पॉइंट जान एसआई यूनिट अफ फोर्स विद्यार्थी भाई बहनी इसको फर्मुला नहीं इसको एसआई यूनिट आप बना सकूँ हमें फर्मुला के ठा यफ इक्वल्स टू यम ए। अब हमें इसका एसआई यूनिट लेख्ते योभंदा अगड़ी को पाठ में हमें जानी सके मास पिंड को एसआई यूनिट केजी हो तेगर अभी भर्खर जाने एसिलिनेसन प्रोपेग को एसआई यूनिट मीटर पर सेकेंड स्क्वायर इसी एसआई यूनिट अफ फोर्स के भयो त केजी मीटर पर सेकेंड स्क्वायर अथवा अर्को यूनिट पनि हामी लेख्न सक्छौ यो न्यूटन NEWTON न्यूटन यो बल संबंधी विभिन्न नियम एउटा महान वैज्ञानिक सर आइजैक न्यूटन ने डिराइव गर्नुभएको हो त्यसैले वहाँ को जो सरले फर को रूप में यसलाई यूनिट राखेको छ न्यूटन डिनोटेड बाय कैपिटल N। अब हामीले यहाँ के जान्यौं भन्दा एसआई यूनिट अफ फोर्स इज न्यूटन और वी कैन राइट केजी मीटर पर सेकेंड स्क्वायर तपाईहरुलाई जो सजिलो लाग्छ त्यही लेख्नुस्। अब ये जानी सके विद्यार्थी भाई बहनी यहाँ मैं एउटा प्रश्न लिएर आएको छु यसलाई टिप्नु होला क्याल्कुलेट द फोर्स रिक्वायर्ड टू मूव अ बाइक अफ मास 200 केजी बाय एसिलिरेशन अफ 20 मीटर पर सेकेंड स्क्वायर। नेपालमा एउटा मोटरसाइकल जसको पिण्ड 200 केजी छ त्यसलाई 20 मीटर प्रति सेकेंड स्क्वायर को प्रवेग में घुमाउन को लागि कति बल चाहिन्छ हिसाब गरेर देखाउनुहोस्। विद्यार्थी भाइबहिनीहरुले यो टिपि सकेपछि अब इसको समाधान कसरी गर्ने भन्ने कुरातिर मैले तपाईहरुलाई लैजान चाहे। अब यसमा हामी लेख्न सक्छौं सोलुसन त्यसै गरेर यो प्रश्नमा के दिएको छ त हामी त्यो पत्ता लगाउन पर्यो। अब अघिको फर्मुलाबाट हामीले यहाँ फोर्स सोधेको थियो भनेर हामीले के जान्यौं भन्दा फोर्स में एफ इक्वल्स टू यम ए दुईटा चीज चाहिए यम मास पिंड चाहिए र ए एसिलिरेशन प्रवेग चाहिए। अब हामीलाई थाहा छ पिंड को एसआई यूनिट केजी हो। अब केजी कहाँ छ त यहाँ 200 केजी छ अवश्य पनि यो मास भयो र अर्को 20 मीटर पर सेकेंड स्क्वायर भनेपछि यो प्रवेग हो यसको युनिटले पनि यसलाई डिनोट गरिराको छ। अब त्यही दिएका कुराहरुलाई मैले यहाँ लेखेको छु मास यम इक्वल्स टू 200 केजी आइगेनहरु पनि यसलाई लेख्नु होला त्यसै गरेर एसिलिरेशन ए इक्वल्स टू 20 मीटर पर सेकेंड स्क्वायर। अब हामीलाई पत्ता लगाउनु पर्ने के छ फोर्स एफ इक्वल्स टू वाट। अब अर्को डिस्कसन हामीलाई थाहा भएको सूत्र लेखौ वी नो हामीलाई थाहा छ फोर्स एफ इक्वल्स टू एम ए। अब यहाँ लेखेका भ्यालुहरु हामी राख्दै जाऊ एम को ठाउँमा 200 केजी मल्टिपल एसिलिरेशन 20 मीटर पर सेकेंड स्क्वायर यसरी यो सबै गुणन गरेर कति भयो त भन्दा 4000 केजी मीटर पर सेकेंड स्क्वायर अथवा न्यूटन यसरी चाहिँ एफ इक्वल्स टू एम ए यो होरिजेन्टल केस को लागि भयो। अब भाई बहिनीहरुलाई अर्को एउटा मैले प्रश्न लिएर आएको छु त्यो चाहिँ भर्टिकल केस को लागि जहाँ हामी ए लाई चाहिँ जी ले रिप्लेस गर्छौं त्यसको लागि पनि एउटा प्रश्न सारो छ है त क्याल्कुलेट द वेट अफ एन अब्जेक्ट ह्याभिङ मास 50 केजी 50 केजी पिण्ड भएको कुनै वस्तुको तौल पत्ता लगाउनुहोस्। हेर्नुस् विद्यार्थी भाइबहिनीहरु यहाँ बल र तौल भनेको एउटै
त्यसैले हामीले यहाँ चाहिँ न अक्मकाइकन न झुकिकन सेम फर्मुला F=mg नै प्रयोग गर्छौँ। अब त्यसको लागि फेरि यहाँ सोल्युसन गरौँ। हियर यहाँ दिएका कुराहरू लेख्छौँ, पिण्ड मास M=50 kg प्रश्नबाट हामीलाई दिएको छ। अर्को एक्सिलरेसन ड्यू टु ग्राभिटी ड्युनिटेड बाई स्मल जी विच इज अलवेज कन्स्ट्यान्ट, जुन कन्स्ट्यान्ट हुन्छ त्यसको भ्यालु चाहिँ मैले अघि पनि भनेको थिएँ 9.8 मिटर पर सेकेन्ड स्क्वायर। अब वेट पत्ता लगाउनु पर्यो, नझुकिनुहोस्। वेट भनेकै बल हो, फोर्स। त्यसैले हामीले यहाँ फेरि फर्मुला लेख्न सक्छौँ। वी नो वेट W=mg, नझुकिनुहोस् भाइबहिनीहरू। अघि चाहिँ हामीले F=ma गरेका थियौँ, अहिले चाहिँ W=mg गरिरहेछौँ, किनभने अघि होरिजेन्टल केसमा थियो भने अहिले चाहिँ जी भर्टिकल केसमा छ। त्यो 50 kg मास भएको कुनै चिजलाई पृथ्वीले आफ्नो केन्द्रतिर पाइरहेको छ, त्यही भएर त्यो भर्टिकल केस हो। त्यस्तो अवस्थामा हामीले जीको प्रयोग गर्नुपर्ने हुन्छ। अब मास यहाँ क्वेसनमा दिएको छ 50 kg मल्टिपल एक्सिलरेसन हामीलाई थाहा रहेछ 9.8 मिटर पर सेकेन्ड स्क्वायर एक्सिलरेसन ड्यू टु ग्राभिटी जी। अब अर्को हेरौँ, यो क्यालकुलेट गरेर कति भयो त भन्दा 490 kg मिटर पर सेकेन्ड स्क्वायर, अथवा अर्को युनिट क्यापिटल यन। यन भनेको के हो त? न्युटन। त्यसैले हामी यहाँ लेख्न सक्छौँ, दस द वेट अफ द अब्जेक्ट इज 490 न्युटन। अब विद्यार्थी भाइ बहिनीहरू, आजको क्लासमा हामीले के जान्यौँ भन्दा, बललाई परिभाषित गर्न, बलको मेजरमेन्ट र यसको एकाइ, र सँगसँगै हामीले त्यसमा प्रवेग, एक्सिलरेसन ड्यू टु ग्राभिटी र बल र तौल भनेको एउटै कुरा रहेछ भन्ने कुरा जाने। त्यसैले भाइ बहिनीहरू, आजको लागि यस भर्चुअल क्लास पढिसकेपछि मैले केही होमवर्क गृह कार्य तयार गरेको छु, त्यसलाई टिप्नुहोस् है त। सुरुमा रहेको छ, वाट इज फोर्स, राइट इट्स एसआई युनिट। नेपालीमा बल भनेको के हो, यसको यसको एसआई एकाइ लेख्नुहोस्। त्यसै गरेर अर्को एउटा न्यूमेरिकल, अ लग अफ मास 50 kg इज रिक्वायर्ड टु स्लाइड विथ एक्सिलरेसन अफ 5 m/s², क्यालकुलेट द फोर्स रिक्वायर्ड। 50 kg एउटा मुढालाई, काठको मुढालाई 5 m/s² प्रवेगमा, एक्सिलरेसन प्रवेगमा चाहिँ स्लाइड गराउनु छ, चिप्लाउनु भयो। अब त्यसलाई कति बल लगाउनु पर्ला त्यो हिसाब गर्नु होला। यति भन्दै आजको यस अनलाइन क्लासबाट बिदा हुन चाहन्छु। सुरक्षित रहनुहोला। धन्यवाद।